सिलीगुड़ी कदमतला चांद बार जोत निवासी पिता सुमन गिरी और माता सबीना प्रधान की 22 साल की बेटी दिव्यानी गिरी ने सेंट जोसेफ रगल स्कूल सिलीगुड़ी से अपनी स्कूलिंग पूरा कर सैलिसेंस कॉलेज सिलीगुड़ी से अपनी ग्रेजुएशन पूरा कर अभी मास्टर्स कर रही है। दिव्यानी गिरी पूरे भारत देश भर से चुने गए 4 प्रतिभागियों में से एक थी। दिव्यानी ने पहले से ही कोविड लॉकडाउन 2020-21 के दौरान एडेप्ट द्वारा आयोजित ऑनलाइन कोर्स में भाग लिया था, जिसके चलते उन्हें इस कोर्स के लिए चुना गया था। दिव्यानी शनिवार को ये कोर्स पास कर अपनी घर कदमतला लौट कर आई है। एडेप्ट एबल डिसेबल्ड ऑल पीपल टुगेदर मुंबई एक न्यूरो मांसपेशी और विकासात्मक विकलांग लोगों की मदद के लिए पिछली 50 सालों से काम करता एक बहुत ही प्रतिष्ठित संगठन है। दिव्यानी गिरी इसी संगठन द्वारा संचालित यह इंटरनेशनल कोर्स में भाग लेने मुंबई गई थी। उसने इस कोर्स को पास कर अपने देश भारत में समाज और देश हित के लिए काम करने की जुनून बनाया हुआ है। उन्होंने अपनी जानकारी और कौशल का उपयोग करते हुए समाज के लिए काम करने की जुनून बनाया हुआ है। दिव्यानी गिरी अब भारतवर्ष में ही एक वास्तविक प्रेरणा का उदाहरण बन चुकी है, जो अपनी छोटी सी उम्र में विकलांग लोगों की मदद करने के लिए एक सामाजिक संगठन की स्थापना करना चाहती है। उन्होंने एडेप्ट के ऑनलाइन कोर्स में भाग लेकर अपनी क्षमताओं को निखारा, जो उन्हें एक अंतर्राष्ट्रीय कोर्स के लिए चुनने में सहायता की। दिव्यानी ने इस अंतर्राष्ट्रीय कोर्स को पास करके अपनी सफलता का प्रमाण दिया है, जो उनकी निरंतर मेहनत और प्रतिबद्धता का परिणाम है। उन्होंने इस कोर्स के माध्यम से अपनी जागरूकता को बढ़ावा दिया है और विकलांग लोगों को समाज में ज्यादा सम्मान दिलाने के लिए सरकारी अधिकारों दिलाने के लिए पूरी निष्ठा और लगन से काम करना चाहती है। दिव्यानी गिरी जैसे युवा देश का भविष्य है, जो समाज के लिए कुछ करना चाहते हैं। उनकी सोच बहुत ही समझदार है और ये देश को सकारात्मक दिशा में ले जाने में मदद करेगी। हम सभी को इनके जैसे व्यक्तियों की तरह सक्रिय होना चाहिए, जो समाज में बदलाव लाने के बहुत ही उपयोगी होगी। हमें गर्व है, साथ ही खुशी भी होती है कि एक सिलीगुड़ी कदमतला की हमारी गोरखे बेटी ने एबल डिसेबल ऑल पीपल टुगेदर नामक अंतर्राष्ट्रीय कोर्स से सफलतापूर्वक डिग्री हासिल की है। यह एक बहुत ही प्रशंसनीय उपलब्धि है और इससे हमारी समाज को एक बड़ी उपलब्धि की अपेक्षा है। बता दें कि एडेप्ट एबल डिसेबल्ड ऑल पीपल टुगेदर एक भारतीय गैर लाभकारी और गैर सरकारी संगठन है, जो मुंबई में स्थित है और न्यूरो मांसपेशी और विकासात्मक विकलांग लोगों की मदद करने के लिए पिछले 50 सालों से काम करता आ रहा है। इसे पहले द स्पेस्टिक सोसाइटी ऑफ इंडिया के नाम से जाना जाता था। ये संस्था को द विमेंस काउंसिल यूके द्वारा सपोर्ट किया जाता है, जो एक ब्रिटिश अधिकृत संस्था है और ये महिलाओं के अधिकारों को बढ़ावा देने और महिलाओं के लिए विकास के लिए काम करती है। इस संगठन का उद्देश्य असहाय लोगों को समाज में शामिल कर उन लोगों को जीवन में सकारात्मक सोच के साथ बदलाव लाना है। एडेप्ट ने विभिन्न क्षेत्रों में न्यूरो मांसपेशी और विकलांग लोगों के लिए उपलब्धियों को सुनिश्चित करने के लिए कई पहल की हैं, जैसे कि शिक्षा, स्वास्थ्य, रोजगार और आवास। हम हमारी दोस्तों, फैंस सभी को ज्यादा से ज्यादा इस प्रोग्राम को अपनी सभी ग्रुपों में शेयर करने की गुजारिश करता हूँ। नमस्कार, सम्पूर्णमा स्वागत जनाउँदै म एजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान र अहिले हजुरहरू समक्षमा फेरि उपस्थित भएको छु एउटा विशेष कार्यक्रम लिएर। र म अहिले कदमतला चांद बार जोतमा आइसकेको छु र यहाँबाट हजुरहरू समक्षमा विशेष यो कार्यक्रम लिएर आएको छु। र चांद बार जोत निवासी पिता सुमन गिरी अनि माता सबीना प्रधान की 22 वर्षीय सुपुत्री दिव्यानी गिरी, जो म समक्ष अहिले यहाँ मसँगै छ। र दिव्यानी गिरीले भर्खरै आज मात्र मुम्बईबाट एडेप्ट एबल डिसेबल्ड ऑल पीपल टुगेदर इन एसोसिएसन विथ वुमेन्स काउन्सिल यूकेद्वारा आयोजना गरिएको जुन समाजका विकलांग नानीहरूको निम्ति उनीहरूको मानसिक अनि शारीरिक विकास सँगसँगै अधिकार र अवसरको निम्ति विगत 50 वर्षदेखि जसरी देश अनि विदेशमा अन्तर्राष्ट्रिय स्तरमा कार्य गर्नुभएको छ, निष्पक्ष रूपमा उहाँहरूले जुन कार्य गर्दै भइरहेको छ, यसै सङ्गठनद्वारा आयोजना गरिएको जुन कोर्स हाम्रो छोरी, हाम्रो गोर्खे सुपुत्री दिव्यानी गिरीले भर्खरै यो कोर्स सकेर आइसकेको छ र यसको डिप्लोमा सकेर आइसकेको छ। र उसलाई एजी न्युजबाट म धेरै धेरै बधाई दिन चाहन्छु दिव्यानी, र वेलकम टु एजी न्युज। थ्याङ्क यू। र दिव्यानीलाई हाम्रो गोर्खा न्युजबाट धेरै धेरै बधाई छ। र यसरी एउटा जुन इन्टरनेसनल कुरा गर्नु भने पाइला टेक्नु भयो, थुप्रै बनाएको छ। इन्टरनेसनल लेभलमा थुप्रै सबै विश्वभरिको होइन, तर सबभन्दा मेन जुन चाहिँ छ नितान्त आवश्यक छ, किनभने विकलाङ भन्ने एउटा यस्तो शब्द समाजमा यो कतै न कतै कसै न कसै घरमा जन्म लिइरहेको हुन्छ। यसरी तर उनीहरूलाई हाम्रो समाजमा अवहेलना गर्ने जुन एउटा प्रथा छ पुरानो, र उनीहरूलाई हामी अनदेखा गर्छौँ। यसै कतिवटा मुद्दाहरूलाई जसरी अडाप्ट विगत 50 वर्षदेखि विश्वभरि नै कार्य गर्दै आएको छ। र यही एडाप्टबाट आयोजना गरेको कोर्स चाहिँ अहिले तपाईँले सक्नुहुन्छ छ र यो विषयमा मेन एम राखेको छ। अनि हामी अब नेसनल लेभलमा कुरा गरौँ भने थुप्रै स्किम्स एन्ड पोलिसिज छ। अनि यो स्किम्स एन्ड पोलिसिज यो स्टेट टु स्टेट पनि भेरी गर्छ, गभर्मेन्ट लेभलमा पनि छ, स्टेट लेभलमा पनि छ।
तर के हुन्छ भने हामीलाई थाहा छ, यो एक दुईजनालाई मात्रै थाहा हुन्छ कि यो पोलिसी छ त्यो पोलिसी छ भनेर। मेन समाजकोहरूलाई थाहै छैन कि यो पनि छ, हामीले यो पनि पाउँदैछ, विकलाङ्ग नानीहरूले यो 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 फेसिलिटी पाउँदैछ भनेर त्यो चाहिँ उनीहरूलाई थाहा छैन। अनि मलाई लाग्छ यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि हामी कमन मान्छेहरूलाई पनि थाहा हुनुपर्छ कि उनीहरूको लागि के फेसिलिटिज छ, उनीहरूको लागि हामीले के गर्नु सक्छ, उनीहरूले कुन प्लेटफर्ममा के लिएर गर्नु सक्छ भनेर त्यो चाहिँ हामीले जानकारी गर्नुपर्छ। किनभने अहिले डिसेबिलिटी सर्टिफिकेटको बदली अहिले युडिआइडी कार्ड भन्ने आएको छ इन्डियामा। युडिआइडी कार्ड चाहिँ अब हाम्रो जस्तो आधार कार्ड हुन्छ त्यस्तै डिसेबल्ड पिपलहरूको लागि युनिक आइडी डिसेबिलिटी कार्ड भन्ने हो। यो कार्ड त कुनै पनि डिसेबल्ड मान्छेले पायो भने चाहिँ सबै स्किम्स अनि बेनिफिट्स उनीहरूले अवेल गर्नु सक्छ। जति पनि गभर्मेन्टको स्किम्स पोलिसिस छ उनीहरूले पाउनु सक्छ। अनि यो कुरा हाम्रो समाजलाई थाहा छैन, विकलाङ्गको आमा बाउलाई थाहा छैन, उनीहरू पर्सन विथ डिसेबिलिटिजहरूलाई नै थाहा छैन कि यस्तो कुरा पनि हुँदैछ कि डिसेबिलिटी सर्टिफिकेटको बदली अब आइडी कार्ड आउँदैछ भनेर। त्यसले गर्दा मलाई लाग्छ कि हामीले चाहिँ अब हामी सबैजना एकजनाले पनि हामी एक परिवारलाई यो सब कुरामा हामीले अवेरनेस गर्नु सक्यो भने, होइन, हामीले अवेर गर्नु सक्यो भने, हामी उनीहरूलाई सेन्सिटाइज गर्नु सक्यो भने इट विल ब्रिङ अ बिग चेन्ज। किनभने हामी एकजनाले एउटा घरलाई पनि हामीले यो सब भन्नु सक्यो भने इट विल मेक अ ग्रेट डिफरेन्स इन द सोसाइटी। अनि त्यसले गर्दा नै आई थिङ्क हाम्रो लागि दिस इस्यु इज भेरी इम्पोर्टेन्ट, स्पेसली इन आवर कल्चर, जहाँ चाहिँ हाम्रो स्टिग्मा, आफ्नो कल्चर, हाम्रो यो रिलिजन, यो मिथ्स, मिसकन्सेप्सन्स, त्योले गर्दा चाहिँ अब बाँधिरहेको छ। You all people with disabilities, they are not being able to come out of their houses just because of the stigmatization and the isolation of the PWDs. So I think यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, हामी सबैले जान्नुपर्ने कुरा हो। अनि यो जान्नुको लागि पढ्नुपर्छ गर्नुपर्छ भनेर केही छैन। हामीले आफूले पनि इन्टरनेटमा गएर, हामी कति त इन्टरनेट चलाउँछ, हामीले एक दिनमा इन्टरनेटमा गएर के हो, के फेसिलिटिज पाउँदैछ, के अवेल गर्दैछ भनेर पनि हामीले सर्च गरेर हेर्नु सक्छ। इट इज नट द्याट हार्ड। सो आई वुड लाइक टु रिक्वेस्ट all the people of the hills to actually go through the schemes and benefits that the person with disabilities are getting. यो भयो भने एटलिस्ट हामीले स्कुलमा पनि टिचर्सहरूले स्टुडेन्ट्सहरूलाई भन्नु सक्छ, यो हाम्रो बिजनेसको बेला कामहरू वर्कफोर्सहरूमा पनि हामीले भन्नु सक्छ सबैलाई कि कोले कस्तो के स्किम्सहरू पाउँदैछ भनेर। अनि त्यसले गर्दा म भन्न चाहन्छु कि सबैजनालाई कि यो तपाईहरू यो इस्युलाई चाहिँ एकदम इम्पोर्टेन्टली सोचेर लिनुहोस्। सोध्न चाहन्छु भने यो अडाप्ट चाहिँ के हो, अडाप्टले चाहिँ के कार्य गर्छ, अब यसले जुन नानीहरूको विकलाङ्ग नानीहरूको निम्ति गर्छ, यो विषयमा अलिकति विस्तृत जानकारी भयो तपाईँको मुखबाट। अडाप्ट चाहिँ एउटा अर्गनाइजेसन हो, एउटा संस्था हो जो मुम्बईमा छ। अनि यो अर्गनाइजेसनको फाउन्डर चाहिँ डाक्टर मिथु अलुर भन्ने हुनुहुन्छ। उहाँले यो संस्था 1972 मा खोल्नुभएको। अनि उहाँको आफ्नै छोरी पनि डिसेबल्ड हुनुहुन्छ। उनको छोरीको कन्डिसन चाहिँ सेरेब्रल पल्सी भन्ने हो। सो अब आफ्नो छोरीको थ्रु उहाँले त्यो इन्सपिरेसन, त्यो मोटिभेसन पाउनु भएर एउटा गभर्मेन्टको अगाडि एउटा राख्नुभयो, प्रस्ताव राख्नुभयो कि बाहिरतिर सबै देशतिर हामीलाई यो विकलाङ्गहरूको लागि जब फेसिलिटिज छ यो छ भने हाम्रो भारत देशमा चाहिँ किन छैन भनेर उहाँ जानुभयो, गभर्मेन्टकोमा गएर अनि रिक्वेस्ट गर्नुभयो।
त्यहाँदेखि गभर्मेन्टले हेल्प गरेर स्पेसली इन्दिरा गान्धीसँग भेट्नुभयो डाक्टर अलुरले। त्यहाँदेखि इन्दिरा गान्धी म्यामले चाहिँ अब हेल्प गरेर उहाँले यो इन्स्टिट्युसन अनि अर्गनाइजेसन खोल्नुभयो जहाँ विकलाङ्ग नानी अनि नर्मल नानी उहाँ दुवैजना चाहिँ सँगै पढ्छ। अनि यो अर्गनाइजेसनको खास खुबी चाहिँ के हो भने त्यो चाहिँ अब एउटा इङ्ग्लिस टर्म छ ट्रान्सडिसिप्लिनरी अप्रोच भने। त्यसमा चाहिँ के हुन्छ भने सबै प्रोफेसनल नन प्रोफेसनल सबैजना सँगै आएर चाहिँ त्यो नानीको एउटा विकासको लागि होइन डेभलपमेन्टको लागि उसको विकनेस स्ट्रेन्थ्स हेरेर सबै असेसमेन्ट गरेर त्यो नानीलाई राम्ररी एक्जामाइन गरेर उसको के कमी छ उसलाई के पुगेको छैन होइन त्यसको हिसाबले एउटा नानीलाई ध्यान दिएर चाहिँ हजुर राइट्सहरू सबै उनीहरूको परिवारलाई भनेर त्यसरी चाहिँ उहाँले मुम्बईमा फैलाउनु भएको छ यतिको अवेरनेस। अनि यो कोर्स चाहिँ जुन चाहिँ मैले गरेको त्यो चाहिँ एउटा एसियन पेसिफिक कोर्स हो। थुप्रै कन्ट्रिज आएको छ एन्ड दिस कोर्स हेज बिन देयर सिन्स 2001 मा यो फाउन्ड भएको। अनि धेरै देशबाट पार्टिसिपेन्ट्सहरू आएर यो अन्तर्राष्ट्रिय स्तरमा भएको थियो। हजुर एकदमै कतिवटा देशहरूले बाट चाहिँ आउनु भएको थियो प्रतिनिधिहरू। मेरो यो पालिको कोर्सबाट कोभिडले गर्दाखेरि बेसी आउनु सकेन तर 7वटा देशबाट चाहिँ आएको थियो यो 3 महिना 3.5 महिनाको कोर्स गर्नुको लागि। अनि उहाँहरूले पनि आफ्नो देशमा जति पनि उनीहरूको देशमा यो विकलाङ्गहरूको विषय लिएर जो प्रब्लमहरू थियो होइन त्यो सबै उनीहरूले त्यो लिएर आएको थियो। अनि जब उनीहरू आयो यहाँ आएर उनीहरूले बहुत कुछ सिक्यो कि उनीहरूको देशमा पनि जे थियो हाम्रो देशमा पनि सेम थियो। उनीहरूले त्यो देखेर उनीहरू अझै इन्ट्रेस्ट भयो बुझ्नुको लागि यो चाहिँ किन भएको के भएको। अनि गभर्मेन्टको जो पोलिसी हाम्रो गभर्मेन्टले यति बनाइदिएको छ यो किन यो हाम्रो सोसाइटीको लेभलमा आएको छैन, किन हामीले यो पोलिसी हामीले युज गर्नु सकेको छैन। समाजमा चाहिँ इम्प्लिमेन्ट भएको छ। सरकारले पोलिसिजहरू धेरै लागू गर्नुभएको छ तर ग्राउन्ड जिरोमा जसरी यो पोलिसीहरू इम्प्लिमेन्ट भएको छैन र सठिक अवसरहरू सठिक सुविधाहरू सरकारद्वारा दिएको विकलाङ हाम्रा ती जस्तो CWSN होइन चिल्ड्रेन्स विथ स्पेसल निड्स अथवा पर्सन्स विथ डिजेबल PW उहाँसम्म पुग्न सकिएको छैन। यो एउटा दुर्भाग्यपूर्ण कुरो है। यसको निम्ति नै अडापले यो कार्यहरू सुरु गरिरहेको छ है। अडापको मेन फोकस चाहिँ इन्क्लुजन हो। इन्क्लुजन यो एउटा इङ्ग्लिस टर्म हो होइन जेमा हामी भन्छौँ सबैजना एक हो, सबैजनालाई एक भएर हामी एउटै छतमा हामी सिक्दैछु खाँदैछु गर्दैछु सबै कुरो होइन। त हामी विकलाङ्ग नानीहरूलाई किन छुट्याउँछ जब गभर्मेन्टले यति पोलिसिज हामीलाई दिइरहेको छ कि विकलाङ्ग नानीहरूको पनि त्यति नै हक छ जति नर्मल नानीहरूको छ पढ्नुमा। त हामी किन त्यो नर्मल नानीहरूसँग हामी विकलाङ्ग नानीलाई हाल्नु चाहँदैन। यो किन भएको यो त हाम्रो समाजले बनाएको हो नि त। यो मेन हाम्रो जो एम छ अडाप्टको मेन एम चाहिँ त्यही हो कि ताकि हरेक विकलाङ्ग नानी इच पर्सन विथ डिसेबिलिटिज आर इन्क्लुडेड इन द सोसाइटी होइन चाहे त्यो भनेपछि यो जति पनि हाम्रो एजी न्युज मार्फत अहिले विश्वभरि हेर्नु हुँदैछ र अडाप्टले जसरी 50 वर्षदेखि कार्य गरिरहेको छ विश्वभरि अन्तर्राष्ट्रिय स्तरमा र यो विशेष एकै छतमुनि सम्पूर्ण एबल डिजेबल सबै नानीहरू पढ्नु मौका पाउनुपर्छ यो उनीहरूको अधिकार हो र यो अधिकार हनन हुनु हुँदैन भन्ने कुरोलाई उहाँहरूले बारम्बार उठाइरहेको छ। र आज समाजमा गएर हेर्दा हाम्रा विकलाङ्ग नानीहरूलाई एउटा स्कुलमा भर्ना लिँदैन आखिर किन वाइ भन्ने प्रश्नहरू उठिरहेको छ। र यो विकलाङ्ग नानी जन्मिनु के उनीहरूले आफै तय गरेर जन्मेका थिए म विकलाङ्ग जन्मिन्छु भन्ने प्रश्नहरू उठिरहेको छ। यसैको निम्ति र आज अडाप्टले यो कार्यहरू गरिरहेको छ र यसको निम्ति आउनुहोस् तपाईँहरू सबै मिलेर यो जुन मिसन छ यसलाई सफल पारौँ। र यसरी हाम्रो नानी दिव्यानी गिरी नानी छ उहाँसँग फेरि वार्तालाप गरेको यो विषयमा। र WD एन्ड CWSN चिल्ड्रेन्स विथ स्पेसियल निड्स एन्ड पर्सन विथ डिजेबिलिटीलाई चाहिँ भारत सरकार मात्र नभएर विश्वभरिकै सरकारहरूद्वारा है के कस्तो उहाँहरूलाई चाहिँ अब सुविधाहरू दिएका हुन्छन् के फेसिलिटीहरू छन् ग्राउन्ड जिरोसम्म पुग्न सकेको छैन अहिले। अब इन्क्लुसिभ एजुकेसन भन्दाखेरि चाहिँ हामीले खालि डिसेबल्ड नानीहरूलाई मात्रै हेरेर भएन। इन्क्लुजन भनेको हरेक नानी हरेक व्यक्तिलाई
हामीले अपनाउँदैछौँ, एउटा एक छतमा बसाएर हामी पढाउँदैछौँ। इन्क्लुजिभ एजुकेसन भनेको चाहिँ त्यो, चाहे त्यो गरिब होस् कि धनी होस्, चाहे उसको धर्म अलग होस्, चाहे ऊ विकलाङ्ग होस्, चाहे ऊ नर्मल होस्, सबैलाई हामी एक छतको मुनि राखेर पढाउँदैछौँ। त्यो हो नि त मेन इन्क्लुजिभ एजुकेसनको एम चाहिँ खासमा त्यो हो। अनि गभर्मेन्टले उहिलेदेखि नै इन्क्लुजिभ एजुकेसन प्रमोट चाहिँ गरि नै रहनु भएको छ। अहिले पनि यो जो न्यू एजुकेसन पोलिसी छ त्यसमा पनि इन्क्लुजिभ एजुकेसनलाई मेन्सन गरेकै छ। त म त्यही भन्नु खोज्छु, अब मान्छेहरूले भन्छ कसरी गर्नु इन्क्लुजन, हामी एउटा नानीको लागि हामी सबै नानीलाई हामीले कसरी रिस्क लिनु भन्छ होइन। तर अब हामीले त्यसरी नै त्यो नानीको लागि इन्भाइरोमेन्ट अलिक एडाप्टिभ बनाएर होइन, करिकुलम उसको हिसाबले बनायो भने त त्यसमा त केही प्रब्लम छैन। त्यो नानीले अरू नानी सँगसँगै पनि त पढ्नु सक्छ। उसलाई बेसी यो ध्यान देऊ भनेर पनि भनेको छैन, खालि यति नै याद गर्नु भनेको छ कि उसको करिकुलम उसको हिसाबले, उसको मेन्टल केपेबिलिटी, उसको फिजिकल केपेबिलिटीको हिसाबले बनाउनु भनेको छ। अनि उसलाई उसको इन्भाइरोमेन्ट, उसको लागि कुन चाहिँ इन्भाइरोमेन्ट सुटेबल छ त्यसको हिसाबले उसलाई पढाउनु भनेको छ। सो मलाई लाग्छ इन्क्लुजिभ एजुकेसन त्यति साह्रो चाहिँ छैन, त्यो खालि आफ्नो माथि हो कति गर्नु सक्छ कि सक्दैन भनेर। खासमा चाहिँ मेरो आमा चाहिँ 2008मा यही सेम कोर्स चाहिँ गर्नु जानुभएको थियो। अनि आमाले जब यो कोर्स कम्प्लिट गरेर आउनुभयो त्यति बेला आमाले इन्क्लुजिभ इन्स्टिट्युसन, एउटा इन्क्लुजिभ स्कुल खोल्नुभयो कदमतला भन्ने एउटा जग्गामा। अनि त्यो इन्क्लुजिभ इन्स्टिट्युसन चाहिँ इट वाज द ओन्ली इन्स्टिट्युसन, एउटै इन्स्टिट्युसन थियो जो नर्थ बेङ्गलमा एउटै इन्स्टिट्युसन थियो जहाँ विकलाङ्ग नानी र नर्मल नानी सँगै पढेर बस्दै थियो। अनि आमालाई देखेर मलाई पनि त्यो मोटिभेसन, त्यो इन्सपिरेसन आयो कि मलाई पनि अझै पढ्नु मन लाग्यो त्यो डिसेबिलिटी अनि इन्क्लुजनको बारेमा। त्यसले गर्दा मैले यो कोर्स गरेको। मलाई यो कोर्समा चाहिँ मेन यो दुईटा टपिक चाहिँ एकदमै मलाई मन पर्यो, जुन चाहिँ सोसल र मेडिकल मोडल भन्ने चाहिँ हामीले टपिक कभर गरेको थियो होइन। अनि यो मेडिकल मोडल भन्दाखेरि चाहिँ के हो भने हामीले चाहिँ जब विकलाङ्गलाई हेर्छौँ हामीले भन्छौँ यो विकलाङ्गको प्रब्लम हो, हाम्रो प्रब्लम होइन, त्यो जन्मेको साँपे त्यसको प्रब्लम, हामी के गर्नु, हामीले खुबसे खुब के गर्न सक्छ, त्यसलाई हस्पिटल लानु सक्छ, त्यसलाई दबाई दिनु सक्छ, त्यो भन्दा बेसी अरू केही गर्नु सक्दैन होइन। तर अब सोसल मोडल चाहिँ अब यो एउटा न्यू मोडल हो जो चाहिँ होइन थुप्रै जग्गा प्र्याक्टिस हुँदैछ। अरू कन्ट्रिजतिर त उहिलेदेखि नै प्र्याक्टिस भएको, अनि इन्डियामा पनि बिस्तारै थुप्रै जग्गातिर प्र्याक्टिस हुँदैछ। अनि यो सोसल मोडलले चाहिँ के भन्छ भने प्रब्लम चाहिँ विकलाङ्ग होइन, प्रब्लम चाहिँ हामी समाजमा छ कि हामी समाजले चाहिँ उसलाई केमा चाहिँ दुविधा भइरहेको छ, उसलाई के पुगेको छैन त्यो हामीले बुझ्नु पर्यो। हामीले उसको लागि एउटा त्यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्यो, एउटा एडाप्टिभ इन्भाइरोमेन्ट बनाउनु पर्यो जहाँ चाहिँ ऊ पनि एउटा पार्ट, हाम्रो एउटा समाजको पार्ट, एउटा नर्मल मान्छे जस्तो एउटा पार्ट भएर होइन आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो राइट्स एन्ड अपर्च्युनिटिज पाउनु सकौँ भनेर चाहिँ यो सोसल मोडलले चाहिँ यो कुरा गर्छ। यो जो ट्रेनिङ मैले गरेर आएको छु, यो ट्रेनिङ खासमा अब मान्छेहरूले सोच्छ कि हामीले जब विकलाङ्ग मान्छेहरूसँग जब हामी बात गर्छौँ, जब हामी उनीहरूसँग काम गर्छौँ, त्यो त खालि अब प्रोफेसनलहरूले मात्रै गर्नु सक्छ, डक्टर्सहरूले जसले स्पेसल एजुकेसनमा पढेको छ, जसलाई बेसी ज्ञान छ त्यसमा, तिनीहरूले मात्रै गर्नु सक्छ। यो चाहिँ एकदमै गलत हो। हामीले आफूलाई जागरुक गराएर पनि हामीले एक दुईवटा कुरा सिकेर पनि हामीले आफूले पनि उनीहरूको लागि, उनीहरूको राइट्स एन्ड अपर्च्युनिटिजको लागि हामी फाइट गर्नु सक्छौँ। उनीहरूलाई हामीले एक्चुअली इन्फर्मेसन उनीहरूलाई भन्नु सक्छौँ कि यो छ भनेर होइन। अनि अब समाजमा हामीले कसरी अवेरनेस क्रिएट गर्नु सक्छौँ भने हामीले आफूलाई एउटा ट्रेन गर्नु सक्छौँ, हामीले अब आफूलाई इन्क्लुजिभ बनाउनु सक्छौँ। हाम्रो फर्स्ट स्टेप अफ बिकमिङ रेस्पोन्सिबल सिटिजन इज एक्सेप्टिङ द पर्सन। हामी त्यो मान्छे कस्तो छ त्यसरी नै उसलाई हामी एक्सेप्ट गर्नुपर्छ। ऊ कस्तो छ, के छ, अब यो यस्तो हो भनेर हामीले उसलाई उयो गर्नु सक्दैन, उसलाई इग्नोर गर्नु सक्दैन, हामी उसलाई अलग्गै राख्नु सक्दैन। फर्स्ट स्टेप नै हामीले उसलाई सँगै राख्नु हो।
हामी एउटै हो, हाम्रो केही पनि डिफ्रेन्स छैन। मेन चाहिँ त्यही हो। त्यहाँबाट चाहिँ हामीले उनीहरूको लागि हामीले कसरी एउटा यस्तो इन्भाइरोमेन्ट बनाउन सक्छु, वातावरण बनाउन सक्छु जसमा ऊ एकदम कम्फर्टेबल छ, उसलाई सुटेबल एउटा कन्डिसन भइरहेको छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। एन्ड आई थिङ्क त्यसको लागि चाहिँ यो ट्रेनिङ चाहिँ अब ट्रेनिङ पनि के भन्नु, सबैले नै यो सिक्नु सक्छ म भन्न चाहन्छु। खास म चाहिँ के गर्नु चाहन्छु भने मेरो चाहिँ मेन एम चाहिँ अब समाजको हरेक मान्छेलाई चाहिँ म यो अब अवेरनेस दिनु चाहन्छु यो टपिकको विषयमा, होइन कि यो इन्क्लुजनको बारेमा, यो पर्सन विथ डिसेबिलिटिजको राइट्स एन्ड अपर्च्युनिटिज के हो, हामीले कसरी उनीहरूसँग डिल गर्नु सक्छ भनेर। अनि मैले अहिले एकदमै रिसेन्टली सोचेको चाहिँ के हो भने पहाडको सबैजना, हाम्रो पहाड अनि तराई डुवर्स सबै यहाँ सिलगढीको सबै एनजिओज अनि क्लब्सहरूमा गएर होइन अवेरनेस क्रिएट गर्नु चाहन्छु। अनि स्कुल्सहरू मेनली स्कुल्सलाई फोकस गरेर चाहिँ स्कुल्समा पनि यो सेन्सिटाइजेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्यो। सो म चाहिँ अब हाम्रो होल कम्युनिटी, हाम्रो गोर्खे कम्युनिटी, हाम्रो तराई कम्युनिटी, हाम्रो हिल्सको कम्युनिटीको लागि उनीहरूलाई पनि अवेरनेसको लागि चाहिँ अनि यसको लागि म काम गर्न चाहन्छु अनि थुप्रै मानिसहरूलाई पनि ट्रेन गर्न चाहन्छु। थ्याङ्क यू। जसरी एनजिओज हाम्रो पहाडको लागि यति वर्षसम्म होइन काम गरिरहनु भएको छ, हरेक कुरा तपाईँहरूको अगाडि ल्याइरहनु भएको छ। म पनि एनजिओजको माध्यमबाट होइन यो इन्क्लुजनको बारेमा, डिसेबिलिटी राइट्स र अपर्च्युनिटिजको बारेमा तपाईँहरू सबै अडियन्सहरूलाई भन्न चाहन्छु कि यो इस्यु चाहिँ एकदमै इम्पोर्टेन्ट इस्यु हो अनि यसलाई चाहिँ इग्नोर नगर्नुहोस् होइन। तपाईँको जति सक्नुहुन्छ यसको लागि चाहिँ हामी सबैजना मिलेर हामी सबै पहाडको होइन अनि फ्यामिलीहरू हामी एउटै होइन मिलेर यसको लागि चाहिँ हामी सबै डिसेबिलिटीको लागि चाहिँ हामी काम गरौँ भनेर चाहिँ म यति भन्न चाहन्छु तपाईँहरूलाई। म एचजी न्युजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ यहाँ आएर मलाई इन्टरभ्यू गर्नुभयो अनि मलाई धेरै राम्रो लाग्यो, किनभने कुनै पनि न्युजले अहिलेसम्म यो कुरामा चाहिँ कभर गरेको छैन। अनि यो इस्यु चाहिँ मैले जस्तो तपाईँलाई भने यो इस्यु एकदमै इम्पोर्टेन्ट इस्यु हो। मान्छेहरूले एक दुसराको बिचमा कुरा गर्छ तर ठुलो एउटा वाइडर स्केलमा चाहिँ यो कुरा भएको थिएन। एचजी न्युजले गर्दा चाहिँ अब मलाई लाग्दैछ हामी होइन अघि बढ्नु सक्छु यो कुरामा। त्यसले गर्दा म एचजी न्युजलाई एकदमै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी थ्याङ्क्स भेरी मच। जसरी अहिले हामीसँग दिव्यानी हजुरहरू समक्षमा सानो एउटा सहयोगको अपिल गरे है, यो सानो सहयोगको अपिल एउटा ठुलो परिवर्तन ल्याउनको निम्ति सक्षम छ र हाम्रो समाजमा जसरी विकलाङ्गहरूलाई हामी अनदेखा गर्छौँ है, उनीहरूको जसरी समाजमा एउटा जस्तो प्रकारले कुनै प्रकारको मान्य छैन, तर आज गएर जसरी दिव्यानीले यो कुरोहरू अवगत गराए हामीलाई, मैले पनि प्रथमचोटि नै यो कुरोहरू यहाँ जान्न सकेँ, बुझेँ एड्याप्ट के हो र यसले के कस्तो कामहरू गर्छ। र आउनुहोस् हजुरहरू पनि यदि इच्छुक र तपाईँहरू पनि यसरी नै हाम्रो समाजको उन्नति, हाम्रो समाज हितको निम्ति, हाम्रो दिव्याङ्ग विकलाङ्गहरूको निम्ति कुछ गर्न चाहनुहुन्छ भने आउनुहोस्, यो मुभमा तपाईँहरू जोड्नु सक्नुहुन्छ। र मैले स्क्रिनमा अहिले दिव्यानीको नम्बरहरू पनि स्क्रिनमा गइरहेको छ। कृपया हजुरहरू पनि समक्ष यसमा यो कार्यमा, समाज सेवाको कार्यमा, जनहितको कार्यमा लाग्नु चाहनुहुन्छ भने अवश्य उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। र हामी भविष्यमा पनि दिव्यानीसँग यो यस्तो विषय जो विषयलाई समाजमा सबैले अनदेखा गरेको छ, यो विषयमा हामी अवश्य पनि बारम्बार लाइभहरू आएर तपाईँहरू समक्षमा जानकारी गराउने प्रयास हामी सदैव बनिरहेछ। र यसो भन्दै म अहिले एचजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान कदमतलाबाट हजुरहरूबाट बिदा लिन चाहन्छु र मसँग उपस्थित हाम्रो एचजी न्युज एमडी मेरो दाई दिवाकर प्रधानलाई पनि बिदा दिनुहोस्। तबसम्मको लागि बिदा लिन चाहन्छु। जय हिन्द, जय गोर्खा। धन्यवाद। आप देख रहे हैं एचजी न्यूज।